द ग्रेट वाल अफ चाइना यसलाई नचिन्ने र यो बारे ज्ञान नभएका मानिस सायद बिरलै होलान्। आज हामी जो यो प्रति अनभिज्ञ हुनुहुन्छ र यसको रहस्य थाहा पाउनु भएको छैन यसै विषयमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द नमस्कार, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। चिनको ग्रेट वाल विश्वको सातौँ आश्चर्यको रूपमा चिनिन्छ। यो वाल आफैमा मजबुत छ, यो बनाउन मात्रै 100 वर्ष लागेको थियो। ग्रेट वालसँग जोडिएका केही रोचक र आश्चर्यजनक तथ्य छन् जुन तपाईँलाई थाहा नहुन सक्छ। चिनको ग्रेट वाल 7 शताब्दीमा करिब 2800 साल पहिले बनाउन सुरु गरिएको थियो। यो पुरा हुन करिब 2000 वर्ष लागेको थियो। यो विश्व प्रसिद्ध वालको निर्माण राजा किन सिहु आङले बनाएका हुन्। कुनै समय यसलाई विभिन्न नामले चिनिन्थ्यो, जस्तै कि मफत, परल र फ्रन्टियर अर्थात् ड्रैगनका रूपमा चिनिन्थ्यो। 19 शताब्दीमा यसको अफिसियल नाममा ग्रेट वाल अफ चाइना राखिएको हो। यसको कुनै भाग आपसमा जोडिएका छैनन्। यदि यसका सबै भाग जोड्ने हो भने यसको कुल लम्बाइ 8848 किलोमिटर हुन जान्छ, जसको उचाइ मात्रै करिब 35 फिट रहेको छ। एक अनुमानका अनुसार यो वाल बनाउनका लागि 20-30 लाख मानिसले आफ्नो पुरै जीवित जीवन व्यतीत गरेका छन्। ग्रेट वालको लम्बाइ त यसै लामो छ, चौडाइ पनि एकसाथ 5 घोडा वा 10 मानिस पैदल हिँड्न सक्ने खालको छ। त्यसो त यो वाल दुश्मनबाट बच्नका लागि बनाइएको थियो, तर पछिल्लो समय यसको विकास पर्यटकीय क्षेत्रमा रहेको देखिन्छ। यो वालको निर्माणका क्रममा ज्यान गुमाउनेहरूलाई त्यही गाडिन्थ्यो, त्यसैले यसलाई विश्वकै लामो चिहानका रूपमा समेत चिनाइन्छ। यस्तै चिनमा आक्रमण गर्न आउने दुश्मनहरूलाई हेर्नका लागि वालका बीचबीचमा प्वालहरू राखिएका छन्। वाल बलियो हुँदाहुँदै पनि सन् 1221 यो वाल एक ठाउँमा भत्काएर चङ्गेज खानले चिनमा हमला गरेका हुन्। यो वाल बनाउँदा ढुङ्गासँगै चामलको पिठो प्रयोग गरिएको थियो। चिनिया भाषामा ग्रेट वाललाई वानलिङ छाङछङ भनिन्छ। यसै हरेक वर्ष 1 करोड पर्यटकीयले भ्रमण गर्ने गरेको तथ्याङ्क छ। यो मात्रै एक मानव निर्मित आकृति हो जुन चन्द्रमाबाट पनि हामीले देख्न सकिन्छ। दर्शकबिन, हामी सबैलाई थाहा छ चन्द्रमाबाट देखिन सक्ने एकमात्र मानव निर्मित वाल भनेको द ग्रेट वाल अफ चाइना हो। यदि तपाईँ अहिलेसम्म त्यो ठाउँमा घुम्न जानुभएको छैन भने अवश्य पनि तपाईँ जानुहोला, किनकि हाम्रा यस्ता प्राकृतिक सम्पदा कहिलेसम्म रहन्छन् वा रहँदैनन् भन्ने थाहा हुन्न। त्यसैले यसलाई संरक्षण गर्नु र यो प्रति हाम्रो पर्यटकीय क्षेत्रलाई वृद्धि गर्नु पनि हाम्रै दायित्व हो। छिमेकी राष्ट्रमा रहेको द ग्रेट वाल अफ चाइना विश्वमा 7 नम्बरमा आश्चर्यको रूपमा परेको छ, र यसै सन्दर्भमा हाम्रा नेपालमा पनि विभिन्न पुरातात्विक, धार्मिक र मानव निर्मित सम्पदाहरू रहेका छन्, जसले पर्यटकीय स्थलका रूपमा हामीले प्रयोग गर्ने हो भने हामीले श्रीलङ्काको जस्तो अवस्था भोग्नु पर्दैन। हवस् त दर्शकवृन्द, आजको लागि यो भिडियो यति नै। भिडियो कस्तो लाग्यो अन्त्यसम्म हेरिसकेपछि तपाईँको प्रतिक्रिया दिन नछुटाउनुहोला। विश्वको 7 आश्चर्यचकित पार्ने सम्पदाहरू मध्येको एक प्रकारका रूपमा आज हामीले कुराकानी गऱ्यौँ। तपाईँमा अवश्य पनि केही रोचक तथ्यहरू उपस्थिति भएका हुन सक्छन्, जसकारणले गर्दा तपाईँले कमेन्ट बक्समा गएर तपाईँमा लागेका महसुस, तपाईँमा उब्जिएका कुराहरूलाई कमेन्ट गर्न नछुटाउनुहोला। Press the bell icon on the YouTube app and never miss another update.